नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभासे दीपा थापा। पुनर्जीवनको आशा गर्ने अस्पतालप्रति आम मानिसमा के विश्वास हराउँदै गइरहेको छ? के अस्पतालमा अपराध सम्भव छ कि स्वास्थ्यकर्मीको संवेदनशीलतामा कमजोर बन्न थाल्यो? यदि होइन भने भवितव्यमा हुन सक्ने दुर्घटनाकै कारण चिकित्सकहरू किन पर्छन् घेराबन्दीमा र कुटिन्छन्? अस्पतालको आँगन किन बन्छ आन्दोलित? सुर्खेतमा फेरि यस्तै भएको छ। आजको समाचारमा चाडपर्वमा प्रहरीको सुरक्षा चासो र शीत युद्धको झल्को दिने गरी चीनले दिएको अर्को अभिव्यक्ति। तर सुरुमा प्रमुख समाचार। चाडपर्वलाई लक्षित गरी कर्णाली प्रदेशमा प्रहरीको सुरक्षा योजना लागू। प्रदेशभर 4000 बढी प्रहरी परिचालन, अपराध नियन्त्रण मुख्य योजना। कञ्चनपुरको गड्डाचौकी सीमा क्षेत्रबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू स्वदेश फर्कँदै सीमा क्षेत्रमै स्वास्थ्य परीक्षणको व्यवस्था। सूचना प्रविधिको विकाससँगै हुलाक सेवाको अस्तित्व नै सङ्कटमा। समय सापेक्ष सञ्चालन गर्न सके हुलाकको महत्त्व कायम राख्न सकिने। अफगानिस्तानको कन्दुज क्षेत्रको मस्जिदमा प्रार्थना भइरहेको समयमा आत्मघाती विस्फोटमा परि कम्तीमा 50 जनाको मृत्यु। र चौथौं संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटको उपाधि चितवन टाइगर्सलाई पोखरा राइनोज उपविजेतामै चित्त बुझाउन बाध्य। समाचार अब विस्तारमा। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले दशैं, तिहार तथा छठ लगायतका चाडपर्वलाई लक्षित गरेर प्रदेशभर 4000 प्रहरी परिचालन गरेको छ। प्रदेश प्रहरी कार्यालयले विजयादशमी, दीपावली तथा छठमा हुने अवांछित तथा आपराधिक गतिविधि नियन्त्रण एवं सडक अनुशासन कायम गर्न चाडपर्व लक्षित सुरक्षा कार्ययोजना ल्याएको हो। यस योजना अन्तर्गत 10 जिल्लामा एक कमान्ड सेन्टर स्थापना गरी 4351 प्रहरी जनशक्ति खटाइएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक गणेश बहादुर अयरले जानकारी दिनुभयो। नागरिकको शान्ति सुरक्षालाई ध्यानमा राखेर दुर्घटना न्यूनीकरण तथा सहज आवागमनका लागि सडक अनुशासन, बैंक, वित्तीय सङ्घ संस्था तथा आर्थिक कारोबार हुने स्थानहरूमा सुरक्षा व्यवस्था गरिएको उहाँले बताउनुभयो। यस्तै प्रदेश प्रहरी कार्यालयले चाडपर्व अवधिभरका लागि 114 वटा क्विक रेस्पोन्स टिम परिचालन, मादक पदार्थ सेवन गरे नगरेको बारे 129 स्थानमा नियमित जाँच तथा सवारी साधन चेकिङको पनि व्यवस्था गरेको छ। नाकमा मकैको दाना अड्केकी बालिकाको मृत्यु भएपछि आफन्तहरूले कर्णाली प्रदेश अस्पतालमा आन्दोलन गरेका छन्। नारायण नगरपालिका 4 सोत दैलेखकी 2.5 वर्षीय बालिका कुसुम कटुवालको मृत्यु भएपछि आफन्तहरूले आन्दोलन गरेका हुन्। 4 दिन अघि नाकमा मकैको दाना अड्केकी बालिकाको दैलेख अस्पताल हुँदै सुर्खेत ल्याइएको थियो। उनको उपचारकै क्रममा गैराती मृत्यु भएपछि आफन्तहरूले डाक्टरहरूको लापरवाहीले घटना भएको भन्दै अस्पताल परिसरमा आन्दोलन गरेका हुन्। प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले डाक्टरको लापरवाहीले बालिकाको मृत्यु नभएको बताउनुभयो। बालिकाको नाकमा अड्केको मकैको दाना निकाल्न अपरेसन गरिरहेका बेला श्वास प्रश्वासमा समस्या आएपछि 81 अक्सिजन लेभल घट्दै गएपछि उनलाई बचाउन नसकेको खड्काको भनाइ छ। आज दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरी मनाइँदैछ। कोरोना जोखिमकै बीच पनि देशका विभिन्न शक्तिपीठहरूमा आज चन्द्रघण्टा देवीको पूजा भएको छ। गएको वर्ष सुनसान भएका शक्तिपीठमा यस वर्ष दर्शनार्थीको भिड लागेको छ। देवीको मस्तिष्कमा चन्द्र आकार घण्ट सुशोभित भएका कारण चन्द्रघण्टा भनिएको हो। चन्द्रघण्टा देवीको रूपको पूजाले मानिसले राक्षसी तथा भूतप्रेत शक्तिबाट उन्मुक्ति पाउँछन् भन्ने विभिन्न शास्त्रमा उल्लेख छ। नवरात्रिका 9 दिनमा पहिलो दिन शैलपुत्री, हिजो दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा गरिएको छ। भोलि चौथो दिन कुष्माण्डा, 5औं दिन स्कन्दमाता, 6औं दिन कात्यायनी, 7औं दिन कालरात्रि, 8औं दिन महागौरी र 9औं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। कञ्चनपुरको गड्डाचौकी सीमा क्षेत्रबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू स्वदेश फर्किरहेका छन्। रोजगारीका लागि छिमेकी देश गएकाहरू चाडपर्व मनाउन फर्किने क्रम बढेसँगै कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै सीमा क्षेत्रमै स्वास्थ्य चेक जाँचको समेत व्यवस्था मिलाइएको छ।
गड्डाचौकी सीमा क्षेत्रबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू स्वदेश फर्किरहेका छन्। भारतका विभिन्न शहरमा रोजगारीका लागि गएका नेपालीहरू दशैं तिहारको अवसर पारेर घर फर्किरहेका हुन्। देशमा रोजगारीको अवसर नभएपछि सीमा क्षेत्रबाट रोजगारीका लागि भारत जाने र दशैं तिहारमा फर्किने क्रम परम्परा जस्तै बन्न थालेको छ। दशैं तिहारमा घर फर्किन पाएकोमा खुसी व्यक्त गर्दै आफन्तजनसँगको बसाइले आफूहरूलाई हर्षित तुल्याउने उहाँहरूको भनाइ रहेको छ। खुसी लागिरहेछ आफ्नो घर नेपाल आउँदाखेरि, अब इन्डियादेखि नेपाल आउँदाखेरि कस्तो लाग्छ। यहाँसम्म त 4 दिनको सफर थियो बम्बईबाट आएको, तर केही तकलिफ भएन। यहाँ आउँदाखेरि यति बच्चाहरू यस्तै भुक्क पेट छन्, घर पुग्नलाई त खुसी छ। दशैंको बेलामा अनि खुसी छ। कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै सरकारले सीमा क्षेत्रमै स्वास्थ्य चेक जाँचको समेत व्यवस्था मिलाएको छ। भारतबाट फर्किने हरेक व्यक्तिलाई एन्टिजेन परीक्षण गरिने गरेको छ भने खोप नलगाएका व्यक्तिका हकमा खोप समेत उपलब्ध गराइने गरेको छ। विगत 2-3 दिन यताको परीक्षणमा कुनै पनि संक्रमित नदेखिएको गड्डाचौकी हेल्थ डेस्कले जनाएको छ। दशैं तिहारको हर्षोल्लाससँगै घर फर्किएका नागरिकहरू भने दशैं तिहार सकिएसँगै भारत पलायन हुन बाध्य भएका छन्। आफूहरूलाई मन नपरी पनि हातमुख जोड्नकै निम्ति भारत धाउनुपर्ने बाध्यता रहेको भन्दै देशमै रोजगारीका अवसरहरू सिर्जना भए आफूहरूले सस्तो श्रम बेच्नुपर्ने बाध्यताको अन्त्य हुने उहाँहरूको भनाइ रहेको छ। यसमा सरकारले गम्भीर चासो नदिएका कारण आफूहरूलाई दुखी तुल्याएको समेत उहाँहरूको भनाइ रहेको छ। गड्डाचौकी सीमा नाकाबाट दैनिक 2,000 देखि 3,000को संख्यामा नेपालीहरू घर फर्किने क्रम जारी रहेको छ। दशैं तिहारको अवसर पारेर भारतका विभिन्न शहरबाट हजारौं नेपालीहरू गड्डाचौकी सीमा नाका भएर घर फर्किरहेका छन्। दशैं तिहारको अवसरमा घर फर्किन पाउँदा उहाँहरू निकै खुसी देखिनु भएको छ। कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले गड्डाचौकी सीमा क्षेत्रमै चेक जाँचको समेत व्यवस्था गरेको छ। रामसिंह टौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, गड्डाचौकी, कञ्चनपुर। दशैं तिहारलाई लक्षित गर्दै डडेलधुराको बजारको अनुगमनलाई तीव्र पारिएको छ। चाडपर्वमा हुन सक्ने कालो बजारीका साथै खाद्य वस्तुको गुणस्तरलाई मध्यनजर गर्दै बजार अनुगमनलाई तीव्रता दिइएको जिल्ला संयुक्त बजार अनुगमनका समितिका संयोजक एवं घरेलु तथा साना उद्योग कार्यालय डडेलधुराका प्रमुख केशव भण्डारीले बताउनुभयो। अनुगमनका क्रममा म्याद सकिएका खाद्य पदार्थका साथै किराना पसलमा मूल्य सूची नराखेको पाइएको थियो। म्याद सकिएका खाद्य पदार्थ नियन्त्रणमा लिइएको छ भने 3 दिनभित्र मूल्य सूची र पसलको होर्डिङ बोर्ड राख्नका लागि सचेत गराइएको समितिका संयोजक भण्डारीले बताउनुभयो। किराना पसल, होटल, मासु पसलको अनुगमन गरिएको हो। जिल्ला सदरमुकाम भन्दा पनि ग्रामीण क्षेत्रका बजारमा बढीजसो म्याद सकिएका खाद्य वस्तु बिक्री वितरण हुने गरेको पाइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सञ्चार सेवाको सबैभन्दा पुरानो तथा भरपर्दो माध्यम हुलाक सेवाको महत्त्व बुझाउँदै आज अक्टोबर 9मा विश्व हुलाक दिवस मनाइएको छ। हुलाकलाई विश्वभर सूचना सन्देश प्रवाह गर्ने विश्वव्यापी संस्थाका रूपमा लिइन्छ। नेपालले सन् 1956मा विश्व हुलाक सङ्घको सदस्यता लिएसँगै हुलाक दिवस मनाउन थालिएको हो। तर सूचना प्रविधिको विकाससँगै हुलाक सेवाको अस्तित्व सङ्कटमा परेको छ। नेपालमा 1935 सालदेखि सुरु भएको हुलाक सेवाले जनताको घर दैलोमा सेवा पुर्याउँदै आए पनि सूचना प्रविधिमा भएको विकास र ग्रामीण क्षेत्रमा इन्टरनेटको पहुँचका कारण हुलाकको अस्तित्व जोखिममा परेको हो।
सूचना प्रविधिको पहुँचका कारण सेकेन्डमा सूचना पाउने भएपछि चिठी पत्र र हुलाक सेवा दुवैको औचित्य घटेको जिल्ला हुलाक कार्यालयका प्रमुखहरूको अनुभव छ। कुनै समयको सञ्चारको सशक्त माध्यम बनेको हुलाक सेवा अहिले प्रविधिको विकासले प्रयोगविहीन अवस्थामा छ। लामो इतिहास बोकेको हुलाक सेवालाई समय सापेक्ष कसरी सञ्चालन गर्न सकिएला भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। हरेक जिल्लामा रहेका जिल्ला हुलाक कार्यालयहरू प्रायःजसो सुनसान जस्तो अवस्थामा छन्। त्यसको खासै उपयोग सरकारले र हामी आम सर्वसाधारणले पनि पाउन सकेका छैनौँ। यस्तो अवस्थामा के गर्न सकिन्छ त भन्दा अब त्यो हुलाक कार्यालयलाई सूचना प्रविधि मैत्री बनाएर त्यहाँबाट नागरिकहरूलाई विभिन्न खाले एउटा जिल्लाका सम्पूर्ण इन्फर्मेसनहरू प्रवाह गर्ने एउटा मेन कार्यालयको रूपमा स्थापना गर्न सकिन्छ। हुलाकमा नयाँ प्रविधि युज गर्नुपर्छ। जस्तै मेल गर्नको लागि हामीले मोबाइल युज गरिरहेछौँ। पुरानो ठाउँमा हामीले त्यो नयाँ सञ्चार माध्यम युज गरेर त्यो कसरी गर्न मिल्छ त्यो गर्नु पर्यो। अर्को चाहिँ कुरियर सेवा, ट्र्याकिङ भएको कुरियर सेवा राख्न पहल गर्नु पर्यो। कम्तीमा नेपाल सरकारले कुरियरका सेवाहरू गरेर र विभिन्न सरकारी निकायहरूलाई हुलाक मार्फतै चिठीहरू पठाउने, हुलाक मार्फतै इन्टरनेटको सुविधा लिएर काम गर्नुपर्ने, त्यसले गर्दाखेरि हुलाकलाई पनि एउटा राम्रो हामीले व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। आधुनिक प्रविधि अनुसार नेपालको हुलाकलाई पनि विकसित गर्न आवश्यक छ। यो हुलाकले अपाङ्गताको क्षेत्रमा ब्रेल साहित्य लेख्नेहरूलाई निःशुल्कै सेवा प्रदान गर्दै आएको थियो। त्यस कारणले यसलाई लोक सेवा आयोग र अन्यका विज्ञापनहरूको काम गर्ने, त्यसको चाहिँ जसरी बैंकमा भाउचरहरू बुझ्नुपर्छ त्यसको चाहिँ प्रविधिहरू विकास गराएर यसलाई दिनुपर्छ र इन्टरनेटहरू र अरू कुरियरहरू जुनको काम गरिरहेका छन् निजी व्यावसायिक क्षेत्रमा, यसलाई कुरियर जस्तो तीव्र गतिमा प्रविधिहरूको विकास गरेर यसले काम गर्ने एउटा वातावरण निर्माण चाहिँ गर्न आवश्यक। कार्यालयमा जुन चिठीहरू पठाउन पर्ने छ त्यो त्यहीबाट पठाउन पर्यो, हुलाकैबाट पठाउन पर्यो। र अर्को कुरा हाम्रो कुरियरहरू प्राइभेट सेक्टरबाट आइरहेछन्। त्यो कुरियरहरू हाम्रो हुलाकबाट आएपछि हाम्रो कर्मचारीहरूलाई सजिलो हुन्छ। विभिन्न कार्यालयमा त्यो कुरियर पठाउन पनि सजिलो र आम पब्लिकले पनि त्यो सुविधा पाउन सक्छ। हुलाक सेवालाई अलिकति मोडिफाई गरेर अगाडि बढाउनु जरुरी छ। होइन भने पुरानै ढर्राले हामीले हुलाक सेवालाई अगाडि बढायो भने यसको महत्त्व अब आजको दिनमा केही पनि छैन। त्यस कारणले जुन बदलिँदो परिवेश अनुसार हुलाक सेवालाई पनि अगाडि बढाउनुपर्छ। सुदूरपश्चिमको हिल स्टेशनका रूपमा चिनिने डडेलधुरा सदरमुकाममा व्यवस्थित बस पार्क नहुँदा सवारी साधन पार्किङ गर्न समस्या भएको छ। पहाडी जिल्लाको केन्द्रका रूपमा विकसित हुन थालेको डडेलधुराको सदरमुकाम अस्तव्यस्त हुँदै जाँदा यात्रुहरूले शास्ति भोग्दै आएका छन्। सडक विभागले भीमदत्त राजमार्ग 2 दशक अघि सदरमुकाम बागबजारको छेउमा निर्माण गरिएको सवारी साधन विश्राम स्थललाई हाल बस पार्कको रूपमा प्रयोग गरिएको छ। तर सानो विश्राम स्थलमा सवारी साधनको चाप बढी हुने भएकोले यात्रुहरूलाई बसाउने र उतार्ने काम सडकबाटै गर्नुपर्ने बाध्यता रहेको सवारी चालकहरूको भनाइरहेको छ। बस पार्क नभएर हामीले रोडमा गाडी लगाएर यसरी पैसा हाल्नु पर्छ। एकदम अप्ठ्यारो यति छ कि भयङ्कर कुरै नगरौँ यो बस पार्कको बारेमा त के गर्ने। हेर्नुहोस् त अब यो कहाँनिर गाडी राख्ने क्या उतातिर अब ट्राफिकले भित्र हाल भन्दैछन्। अब कहाँ हाल्ने अब यहाँ धेरै समस्या छ सर। यो बस पार्क नहुँदा यो रोडमा मान्छे उतार्नुपर्छ। फेरि ट्राफिकले पनि तङ गर्छन् हामीहरूलाई। अनि यहाँ भिडभडका धेरै छ ठाउँ कम हुनाले बस पार्क त नभई नहुने सर। व्यवस्थित बस पार्कको अभावमा सडकमा हिँड्ने बटुवा लगायत स्थानीय व्यापारीहरूले समस्या झेल्दै आएका छन्। पहाडी जिल्लाको केन्द्रबिन्दु मानिने डडेलधुरा सदरमुकाम भएर दैनिक 500 भन्दा बढी सवारी साधन आवत जावत गर्छन्। यात्रुवाहक सवारी साधन अलावा ट्रक, टिप्पर, लहरी, ट्र्याक्टर र अन्य भारवाहक यातायातका साधनहरूको चाप दिनहुँ बढ्दै गएको छ।
बजारमा व्यवस्थित बस पार्क नहुँदा सडकमै गाडी पार्किङ गर्नुपर्ने बाध्यता रहेकोले दुर्घटनाको जोखिम बढेको छ। डडेलधुरा बजार क्षेत्र साँघुरो छ, त्यसैमाथि जथाभावी सवारी साधन पार्किङ गरिँदा सर्वसाधारणलाई गाडी छेउबाट बाटो काट्नु पर्दा झनै समस्या भएको छ। बजार क्षेत्र चौडा गर्नका लागि पटक पटक टेन्डर आह्वान गरिए पनि विभिन्न कारण टेन्डर रद्द समेत भएकोले बजार क्षेत्र व्यवस्थित हुन सकेको छैन। बस पार्कको विकल्पको रूपमा अमरगढी नगरपालिकाको डकैलेमा निर्माण गरिने भनिएको बस पार्कको काम पनि विभिन्न कारणले अल्पत्र परेको छ। दैनिक सयौं सवारी साधन आवतजावत हुने डडेलधुरा बजारमा ट्राफिक व्यवस्थापनमा समेत कठिनाइ हुने गरिएको छ। हरिचन्द्र, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। दशैं अगावै सक्ने भनिएको नारायणगढ बुटवल सडक खण्ड मर्मतको काम सुस्त छ। दशैंको समयमा हुने सवारी चापलाई मध्यनजर गर्दै चाडपर्व अगावै जीर्ण सडक मर्मत सम्भारको काम सक्ने भनिए पनि ठेकेदारको ढिलासुस्तीले सडकको अवस्था उस्तै छ। 4 लेनमा विस्तार भइरहेको नारायणगढ बुटवल 113 किलोमिटर सडक खण्ड जीर्ण भएको लामो समय भइसक्यो। दशैंमा हुने सवारी चापलाई मध्यनजर गर्दै चाडबाड अगावै मर्मत कार्य सक्न ठेकेदार कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले काम गरिरहेको भए पनि काममा ढिलासुस्तीले सडकको स्वरूप फेरिन सकेको छैन, जसका कारण 2 घण्टामा पार गर्न सकिने यो सडक खण्ड पार गर्न घण्टौं लाग्ने गरेको छ। हामीलाई यति शास्ति छ कि नारायणगढदेखि कतिखेर घर पुग्ने हो र कतिखेर कहाँ कति घण्टा जाममा बस्ने हो, खाना र बस्नको कुनै ठेगान छैन। कमसे कम भूमै परासी पुग्न पनि हामीलाई 10 घण्टा 12 घण्टा 15 घण्टा लाग्ने हुँदा बाटोले त यति तनाव भएको छ कि अब यो बाटोमा हिँड्नै नसकिने अवस्था छ। बाटोहरू अब दुईतिर लाइन खन्या छ। सडक धेरै भत्किएको ठाउँमा पिच गर्ने र बाँकी ठाउँमा मर्मत सम्भार गर्ने गरी काम सुरु भए पनि अहिलेसम्म सामान्य खाल्डा खुल्ली पुर्ने काम पनि पूरा भएको छैन। बेला बेलामा पानी पर्ने क्रम नरोकिएकाले मर्मत सम्भार गरे पनि तत्काल भत्किने हुँदा मर्मत पूरा हुन नसकेको आयोजनाका पश्चिम खण्डका योजना प्रमुख प्रदीप राज साक्यको भनाइ छ। एक दिन चाहिँ पानी नपरेको दिन अलि छैन, त्यही भएर अलिक मेन्टेन गरे पनि लोडेड गाडी जाँदाखेरि चाहिँ अलिकति उनी छ, रफ त भएको छ, तर मेन्टेन चाहिँ डेली गरिरहेको छ। त्यो मर्मत चाहिँ उ छ। साना ठुला गरी दैनिक 5000 बढी सवारी साधन गुड्ने नारायणगढ बुटवल सडक खण्ड जीर्ण हुँदा यात्रुहरूले शास्ति बेहोर्दै आएका छन्। अझ चाडबाडका बेला समयमै गन्तव्यमा पुग्नु पर्नेहरूलाई दाउन्ने पहाडमा दैनिक हुने सवारी जाम र सडकको जीर्ण अवस्थाले समस्या पारेको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। नेपालमा पछिल्लो 24 घण्टामा 760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6168 वटा आरटीपीसीआर परीक्षण गरिएकोमा 636 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 5863 एन्टिजेन परीक्षण गर्दा 124 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुनेको दर 96.7% रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 879 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 11 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11221 जना संक्रमितले ज्यान गुमाएका छन्। सक्रिय संक्रमित 15340 जना रहेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णालीमा प्रदेश सरकार मातहतका 80 वटा कार्यालय निमित्तको भरमा सञ्चालन भइरहेका छन्। माथिल्लो तहका कर्मचारी कर्णाली आउन नमान्दा अधिकांश कार्यालय निमित्तको भरमा चलिरहेका हुन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले 11औं तहका अधिकृतको दरबन्दी रहेको पशुपक्षी विकास निर्देशनालयको जिम्मेवारी 6औं तहका कर्मचारीलाई दिएको छ।
9औं र 10औं तहका कर्मचारीले प्रमुखको जिम्मेवारी पाउनुपर्ने दैलेखमा 6औं तहका अधिकृतलाई प्रमुखको जिम्मेवारी दिइएको छ। कर्णाली प्रदेशकै योजना आयोग, प्रदेश लोकसेवा आयोग, प्रदेश सुशासन केन्द्रमा सङ्गठनात्मक ढाँचा तथा दरबन्दी अनुसारका प्रमुख छैनन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मातहतका 19 कार्यालय निमित्तको भरमा छन् भने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतका 21 कार्यालय पनि कनिष्ठ कर्मचारीले चलाउँदै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिङपिङले ताइवान र चीनलाई शान्तिपूर्ण तरिकाले पुनर्एकीकरण गर्ने प्रतिज्ञा गरेका छन्। राजतन्त्र अन्त्य भएको 110औं वार्षिक उत्सवका अवसरमा बेजिङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सीले ताइवानसँग शान्तिपूर्ण माध्यम मार्फत पुनः एकीकरण गर्ने मार्ग पछ्याउने बताएका हुन्। चीनको पुनर्एकीकरणका लागि सबैभन्दा ठूलो अवरोध स्वतन्त्र ताइवानको माग गर्ने शक्ति भएको उनको भनाइ थियो। आफ्नो इतिहास र मातृभूमि भुलेर मुलुक टुक्र्याउन खोज्नेहरूको दुःखद अन्त्य हुनेछ। स्वतन्त्र ताइवान बनाउन चाहने शक्तिप्रति सङ्केत गर्दै सीले भनेका छन्। राष्ट्रपतिले हङकङमा लागू गरिएको एक मुलुक दुई प्रणाली अन्तर्गत ताइवानसँग शान्तिपूर्ण पुनः एकीकरण गर्न चाहेको बताएका छन्, तर ताइवानले विरोध गर्दै आएको छ। सीले ताइवानी मुद्दा चीनको आन्तरिक मामिला भएको र बाह्य हस्तक्षेप अस्वीकार्य हुने प्रश्न पारेका छन्। अफगानिस्तानको उत्तरी क्षेत्रमा रहेको कन्दुज सहरस्थित एक मस्जिदमा प्रार्थना भइरहेको समयमा आत्मघाती विस्फोट भएको छ। स्थानीय अधिकारीहरूले दिएको जानकारी अनुसार यो विस्फोटमा परि कम्तीमा 50 जनाको मृत्यु भएको छ। सार्वजनिक भएका दृश्यहरूमा मस्जिदभित्र विस्फोटपछि छरप्रष्ट लास र भत्किएका अवशेषहरू देख्न सकिन्छ। अहिलेसम्म यो आक्रमणको जिम्मा कुनै पनि समूहले लिएको छैन। सुन्नी मुस्लिमको अतिवादी समूह स्थानीय इस्लामिक स्टेट आइएसले पनि सिया समुदायलाई निशाना बनाउँदै आएको छ। आइएसको अफगानिस्तानको शाखा आइएसकेले हिंसात्मक रूपमा तालिबानको विरोध गर्दै आएको छ। अफगानिस्तानका स्थानीय व्यवसायी जलमाई एलोकोजाईले स्थानीय अस्पतालमा विस्फोटपछि अस्तव्यस्त अवस्था देखिएको बताएका छन्। अब आर्थिक समाचार। कृषि सामग्री कम्पनी लिमिटेडले चीनबाट झिकाएको 40,000 मेट्रिक टन रासायनिक मल आयात हुन सकेको छैन। हिउँदे बालीका लागि झिकाइएको 35,000 मेट्रिक टन युरिया र 5,000 मेट्रिक टन डिएपी सहित 40,000 मेट्रिक टन रासायनिक मल चिनिया पक्षले तत्परता नदेखाएकाले रोकिएको कृषि सामग्री कम्पनीले जनाएको छ। रासायनिक मललाई प्राथमिकता दिई व्यापारिक सामानलाई पनि चाँडै पठाउन चिनिया पक्षलाई आग्रह गरिएको छ। त्यसैगरी दैनिक 8 देखि 12 गाडी मात्रै पठाउने गरेको तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत गणेश प्रसाद पौडेलले बताउनुभयो। अब खेलकुद समाचार। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटको उपाधि चितवन टाइगर्सले जितेको छ। फाइनलमा पोखरा राइनोजलाई 4 विकेटले हराउँदै चितवनले पहिलो पटक इपिएलको उपाधि जितेको हो। कीर्तिपुर मैदानमा पोखराले आज दिएको 112 रनको लक्ष्य चितवनले 15 ओभर 5 बलमा 6 विकेट गुमाएर भेट्टाएको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखराले 17 ओभर 5 बलमा अल आउट हुँदै 111 रन बनाएको थियो। उपाधिसँगै चितवनले 50 लाख तथा उपविजेता पोखराले 15 लाख रुपैयाँ प्राप्त गरेका छन्। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रहे। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहे। लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चाडपर्वलाई लक्षित गरी कर्णाली प्रदेशमा प्रहरीको सुरक्षा योजना लागू, प्रदेशभर 4000 बढी परिचालन, आपराधिक नियन्त्रण गर्ने मुख्य योजना। कञ्चनपुरको गड्डा चौकी सीमा क्षेत्रबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू स्वदेश फर्कँदै सीमा क्षेत्रमै स्वास्थ्य परीक्षणको व्यवस्था। सूचना प्रविधिको विकाससँगै हुलाक सेवाको अस्तित्व नै सङ्कटमा, समय सापेक्ष सञ्चालन गर्न सके हुलाकको महत्त्व कायम राख्न सकिने। अफगानिस्तानको कन्दुज क्षेत्रको मस्जिदमा प्रार्थना भइरहेको समयमा आत्मघाती विस्फोटमा परि कम्तीमा 50 जनाको मृत्यु। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उपाधि चितवन टाइगर्सलाई पोखरा राइनोज उपविजेतामै चित्त बुझाउन बाध्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।